थरी राजाभन्दा सरकार राजावादीहरू अहिले बेसोरा राग लपिरहेका छन् बेमौसमी बाजा बाजा भनेपछि तपाईँलाई चाहिँ राजावादीसँग डर तपाईँहरूको अघि नै भन्नुभयो पुण्यजीसँग हाम्रो एजेन्डा मिल्यो भन्नुभएको छ भनेपछि तपाईँ त ऊ पुण्यजी चाहिँ किरात पार्टीमा आउनुभएको हो कि तपाईँ चाहिँ पुण्यजीको नेकपामा जानुभएको यो हामी कसैमा कसै पनि गएको छैन मोर्चान्दीमा छौँ राजाभन्दा चर्को राजावादी यस्तो बयानबाजी गरेको छ मतलब उहाँको व्यक्तिगत भनाइ व्यक्तिगत विचार पनि त हुनसक्छ नि त उनीहरू अल उनीहरूको सबैको ओपिनियन यही हो तपाईँहरू धर्मनिरपेक्षता मन परेन त्यो पनि चेन्ज गर्नुहोस् हामी त त्यसको पक्षमा छौँ छु यो देशमा अब पुण्यतन्त्र आउँछ पुण्यतन्त्रको मतलब न्यायतन्त्र मैले ठट्टै ठट्टा म भनेको थिएँ युग आदिवासी जनजाति दलित महिला मधेसी सीमान्तीकृतको अधिकार खोज्ने फेसबुक बन्द गर्ने ट्विटर बन्द गर्ने युट्युब बन्द गर्ने सारा कुरा सञ्चार माध्यम ठप्पै बनाइदिने सामन्ती निरङ्कुश तन्त्रको पहिलो प्रहार के हुन्छ तपाईँलाई थाहा था छ था। मिडियाको मुक्त हुन्छ उसले मिडिया बन्द गरिदिन्छ तपाईँले बिहा बटु खिच्न पनि जिल्ला प्रशासन कार्यको अनुमति लिनुपर्छ त्यसले तपाईँले चिन्नेहरूले त किमजोङ किमजोङ भनेर रा भनिरहेका छन् नचिन्नेहरूले चाहिँ के भन्दोरहेछ भनेर एउटा केही साथीहरूको माया र उसले गर्दाखेरि त्यो प्राप्त भएको त्यो पछिल्लो समय तपाईँ गणतन्त्रको पक्षमा नारा लगाइरहनु भएको छ गणतन्त्र त आइ नै सकेको छ फेरि किन गणतन्त्रको पक्षमा चाहिँ नारा लाउनु पर्यो यसलाई यसरी बुझौँ पछिल्लो समय मात्रै होइन होस समालेदेखि अघिल्लो समय दुर्गेश थापाको हो कि प्रकाश सपुतको एउटा भाषा छ बिच्छ बिच्छमा र अहिले पनि हामी गणतन्त्रको पक्षमा अटल दृढ छौँ र भोलि पनि रहनेछौँ हर हमेसा रहनेछौँ जस्तो कि कुनै पनि विषयवस्तुलाई हामीले सम्झिरहनु पर्छ मदन भण्डारी दिवस बिपी दिवस हामी किन मनाउँछौँ त त्यसका विशेष अर्थहरू हुन्छन् तर त्यसको त सम्मानको लागि मनाइयो तर गणतन्त्र त स्थापित भइसकेको संस्था हो तर यो फेरि किन गणतन्त्रको पक्षमा नारा लाउनु पर्यो गुड क्वेसन यसको कज के छ भने यसको रुट कजमा तपाईँ जानुहोस् आज पनि केही भत् भाड़, भड्किएका प्रेत आत्माहरू खल्लीबल्ली गर्दै अनेक तरिकाले गणतन्त्रलाई बदनाम गर्न उद्धत भएको हामीले देखेका छौँ त्यसकारण गणतन्त्र सबैभन्दा उत्तम व्यवस्था हो यो गणतन्त्रभन्दा सुधारिएको गणतन्त्र अर्थात् समाजवादी गणतन्त्रमा छलाङ हान्नु पर्यो है भन्नको लागि हामी केवल बुर्जुवा गणतन्त्रको नारा लिएर जाँदै छैनौँ समाजवादी गणतन्त्र जहाँ जातीय भाषिक लैङ्गिक सांस्कृतिक सम्पूर्ण स्वतन्त्रतालाई फुल फ्लेजमा अभ्यास गरिएको हुन्छ त्यो गणतन्त्रको पक्षमा र महान नेपाल जिन्दाबाद भारतीय विस्तारवाद मुर्दाबाद र भारतीय विस्तारवादमा पश्चिमा शक्ति केन्द्रले गणतन्त्र विरुद्ध युरो डलर भार लगानी गरेर देशमा एक हिसाबले वित्त नमचाओस् र देशमा खैवा बेवा नमचाओस् अनि तपाईँलाई थाहा छ नि एका थरी राजाभन्दा चर्का राजावादीहरू अहिले बेसोरा राग लपिरहेका छन् बेमौसमी बाजा बजाइ भनेपछि तपाईँलाई चाहिँ राजावादीसँग डर कस्तो विपरीत कुरा गर्नुभयो तपाईँले हामी विजेता शक्ति हौ हामी बहुमत मात्रै होइन दुई तिहार तर तर यहाँ त राजतन्त्र आउँछ कि फर्किन्छ कि भनेर तपाईँहरू फेरि नारा जुलुसमा जाँदै हुनुहुन्छ सडक आन्दोलनमा जाँदै हुनुहुन्छ फर्किन्छ कि भनेर होइन गलत इन्टरप्रिटेसन नगरौँ पत्रकार मित्र सायद तपाईँले विभिन्न ठाउँमा सुनेको प्रश्नलाई मुखरित गर्नु तर राजतन्त्र फर्किँदैन भने किन आन्दोलन गर्नु पर्यो कसै पनि फर्किन्छ सूर्य पश्चिमबाट उदाउँछ हो त्यही त म मेरो सवाल त्यही हो राजतन्त्रले राजतन्त्रले फर्किँदैन भने तपाईँ के लागि विरोध गर्नुहुन्छ हामीले विरोध गर्न गएका होइनौँ नि तपाईँले यसलाई गलत ढङ्गले व्याख्या गर्नुभयो हामीले त कसैको विरोध गर्न होइन हामी के भनिरहेका छौँ भने गणतन्त्रको पक्षमा नारा त लाउँदै हुनुहुन्छ नि त अनि गणतन्त्रको पक्षमा नारा लगाउनु समाजवादको पक्षमा नारा लगाउनु भनेको कसैको विरोध गर्नु हो र हामी भूतप्रेत भइसकेको सर तर यहाँनिर बहुमतै के गणतन्त्रको पक्षमा छ तपाईँको तिन तिन करोड सरदर यहाँ सुन्नुहोस् हजुर तिन करोड करिब करिब मध्ये अढाई करोड चाहिँ गणतन्त्रको पक्षमा छ पचास लाखले तपाईँको राजतन्त्रको पक्षमा नारा लगाउँदैमा राजतन्त्र फर्किँदैन भनी जानी बुझिकन पनि किन गणतन्त्रको पक्षमा तपाईँहरू अति एउटा सुन्न बढी थप दुईवटा सुन्न बढी छप्नु हो पाँच दस हजार मान्छे होला होइन होइन पाँच दस हजार त असन्तुष्ट भड्किएका प्रेत आत्मा पनि भइहाल्छन् सिमे भूमि काछु भाइ प्रेतमसानहरू विदेशी तत्त्वहरू पनि हुन्छन् पाँच दस हजार त्यसकारण अतिरञ्जित ढङ्गले सङ्ख्या पनि नबढौँ म यति कुरा तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु तपाईँको शुभेच्छा जो कि तपाईँले भन्नुभयो बहुसङ्ख्यक करिब करिब सर्वसम्मत हिसाबले देश गणतन्त्रको पक्षमा गएको छ दलप्रति कहिलेकाहीँ नेताहरूप्रतिको असन्तुष्टिलाई गलत ढङ्गले व्याख्या गरेर यो गणतन्त्रप्रतिको असन्तुष्टि भन्ने भ्रम फैलाउने केही मानिसहरू बाहेक हामी सम्पूर्ण रूपमा यो गणतन्त्रलाई झन् जनमुखी जन बनाउनुपर्छ जनपक्षीय बनाउनुपर्छ भनेर अगाडि बढी गर्नु भएको छ म ठिक छ म तपाईँसँग फेरि जोडिन्छु यता हुनुहुन्छ हाम्रो शान्तिराज राईजी जो चाहिँ पहि पछिल्लो समय किमजोङ उनको उपनाम पाएर सामाजिक सञ्जालमा चर्चा पाउनुभएको छ तपाईँ चाहिँ एक पत्रकार पनि हुनुहुन्थ्यो राति तिमी गर्नुहुन्छ युवा रातिदेखि पनि हुनुहुन्छ तर पुण्य गौतमसँग जोडिन आउनुभयो भाइरल हुनको लागि जोडियो भन्ने तपाईँ त आलोचना छ नि त सामाजिक सञ्जालमा उहाँहरूलाई मेरो सम्मान छ उहाँहरूको प्रश्नलाई चाहिँ म कसरी उत्तर दिन्छु भने पुण्यजी आफैमा पनि एउटा डक्टर लेभलको मान्छे डक्टर नै हो डक्टर गरिसक्नु भएको र एउटा युवा नेता हुनुहुन्छ र सक्रिय सदस्यमा जुन समाजमा घटेका विसङ्गकृति विकृतिका विरुद्धदेखि लगेर होइन जे छ समाजमा परेका हरेक दुःखको विषयमा उहाँहरूले बोल्नुहुन्छ त्यो विषयमा पुण्यजीसँग मेरो चिन्जान भनेको अहिलेदेखिको होइन हिजोको दिनमा पनि हामी सँगै एउटै पार्टीमा थियौँ र एउटै पार्टीबाट सङ्घर्ष गरेर गणतन्त्रका लागि लडेका भनेपछि तपाईँहरू पुण्यजीसँग तपाईँहरूको एजेन्डा मिलेको हो राजनीतिक एजेन्डा मिलेको हो हो राज होइन और म त्यसैमा आउँदैछु त्यो विषयलाई त्यसैले म गर्दैछु हामी त्यसैमा थियौँ पछिल्लो अवस्थामा उहाँ पनि नेकपा माले हुँदै सिपी सिपी गजलेलदेखि लगेर उहाँ पछिल्लो अवस्थामा नेकपा एमालेमा आइपुग्नु भएको छ उहाँको कडा के अरे कम्युनिस्ट लाइनमै हुनुहुन्छ कम्युनिस्ट आन्दोलन त्यही त कम्युनिस्ट आन्दोलनमै हुनुहुन्छ जे भए पनि नेकपा त भोलि नाम चेन्ज गरेर कि कम्युनिस्ट पार्टी पनि राख्नु सक्ला त्यो विषय तपाईँ त किराँत पार्टी खोलेर चलाउनु भएको थियो तपाईँकै किराँत पार्टी चाहिँ कता पुगे त त्यसैमा आउँदैछु अनि उहाँ त्यही त्यही हुनुहुन्छ तर चाहिँ पछिल्लो अवस्थामा जुन हाम्रो चाहिँ सत्र हजारको बलिदानीदेखि लगेर जुन एउटा बाह्र वर्ष जनयुद्धको म्यान्डेट थियो जुन चाहिँ उहाँले भन्दै आउनु भएको छ महिला आदिवासी दलितदेखि लगेर उत्पीडित समुदायकोदेखि सर्वहारा वर्गको चाहिँ त्यसमा चाहिँ मुक्ति प्राप्त हुन्छ र त्यसबाट यो आन्दोलनको लक्ष्य चाहिँ यो हो भनिसकेपछि भनिएको थियो र सङ्घीयताको विषयमा पेचिलो विषय चाहिँ सङ्घीयताको पनि थियो अब जस्तै चौधवटा प्रदेशहरू चाहिँ चौधवटा प्रदेश निर्माण हुन्छ र पार्टी पुगिसकेपछि चौधवटा प्रदेशमा तामसालिङ खसान महरात किरातदेखि लिम्बुवानदेखि लगेर सबै हुन्छ भनिएको त शेर्पालुङ हुन्छ भनेर भनिएको थियो म चाहिँ तपाईँहरूको दस प्लस एक हो त्यही त त्यसैमा त्यसैमा आउँदैछु त्यो भनिएको त्यो पार्टीको घोषणापत्रमै छ्यापछ्यापी देखिन्छ र जुन चाहिँ त्यो एउटा त्यही सेर पेरो सेरो मन परेर एउटा आन्दोलन भएको थियो र सत्र हजार चाहिँ बल जनताहरूले बलिदानी प्राप्त गरेको थियो त्यो त्यो प्राप्त सङ्घर्षको लागि तर त्यो गर्दै गर्दाखेरि पछिल्लो अवस्थामा होला पार्टीका केही व्यवस्थापनमा चुके होला केही कुराहरूमा व्यक्तिगत खिचातानीले गर्दाखेरि पार्टीले चाहिँ त्यो मुद्दा छोड्यो त्यो मुद्दा छोडिसकेपछि जुन मुद्दाको लागि हामी त्यहाँ थियौँ त्यो मुद्दा नै प्राप्त नभइसकेपछि किन बस्ने भनेर मैले किरात पार्टी सञ्चालन गरेर गएको हो तपाईँ अहिले नेकपामा हुनुहुन्न म कहाँ नेकपामा छु किरात किरात पार्टीमा हुनुहुन्छ किरात पार्टीको अध्यक्ष भन्नुपर्ने ठाउँमा तपाईँले किमजोङ भनेर भनिदिनु हो त्यसको लागि धन्यवाद पछिल्लो अवस्थामा अनि किराँत पार्टी निर्माण गरेर गइयो निर्माण गरिसकेपछि पछि किरात पार्टी त अहिले एजेन्डा एजेन्डाबिन भएको छ भन्छन् नि होइन त भन्न दिउँ न त हामी त राजीति भनेको त हामी त चन्दा उठाउने माघी खाने भाँडो मात्रै बनाएको छैनौँ राजनीति त एउटा कुशल समस्या हो त्यो चुनावको बेला गर्नुपर्छ र जनताको बिचमा सुसित गरिराख्नुपर्छ जनताले जहिले एक्सेप्ट गर्छ त्यो बेला भोट दिन्छ भनेर त हामी त त्यो म्यान्डेटमा जान्छौँ नि त हामी त तपाईँ कहिले किराँत मञ्चमा कहिले तपाईँ किरात पार्टीमा होइन मञ्च भनेको चाहिँ एउटा त्यो किरात पार्टी निर्माण गर्दै गर्दाको एउटा फोरम थियो फोरम मञ्च भनेको त फोरम हो नि त फो इङ्ग्लिसमा फोरम हो त्यो फोरम थियो त्यहाँ हामी चाहिँ सम्पूर्ण त्यहाँ किराँत चाहनेहरू जया सम्पूर्ण घटकहरूलाई जोडेर हामीले एउटा फोरम बनाएको थियौँ त्यसैले हामीले पछि पार्टीमा कन्भर्ट गरेका को अघि नै भन्नुभयो पुण्यजीसँग हाम्रो एजेन्डा मिल्यो भन्नुभएको छ भनेपछि तपाईँ त ऊ पुण्यजी चाहिँ किरात पार्टीमा आउनुभएको हो कि तपाईँ चाहिँ पुण्यजीको नेकपामा जानुभएको यो हामी कसैमा कसै पनि गएको छैनौँ उहाँ आफ्नै पार्टी मोर्चाबन्दीमा छौँ एउटा फोरम अघि भनेकै अवस्थामा एउटा फोरम जस्तै पछिल्लो अवस्थामा अघि मोहीमा पनि ढुङ्ग्रो लुकाउने चलन प्रचलन गर्नु हुँदैन पछिल्लो अवस्थामा केही गणतन्त्रलाई उनीहरूकै भाषामा बिस हजार मान्छे चाहिँ काठमाडौँमा उतार्न सकियो भने त्यो मिडियाले कभर गर्छ त्यो मिडियाले कबरगज गरिसकेपछि त्यसलाई चाहिँ ब्याक टु उ गरेर प्रत्येक जिल्लामा जान सकिन्छ यी हाम्रो मान्छे यति छ भनेर त्यो यो गर र मरको अवस्था हो बिस हजार मान्छे चाहिँ जसरी पनि उतार्नुपर्छ भनेर केही राजावादी भन्ने मण्डलीहरूले चाहिँ त्यो एउटा सामूहिक रूपमा घोषणा गरेर सार्वजनिक रूपमा लागिसकेपछि चाहिँ अब हुन त यसपछि तपाईँहरू मोर्चाबन्दीमा लाग्नुभएको राजावादीको विरुद्धमा मोर्चाबन्दी त्यही त्यही सम्झौँ त्यसलाई मण्डलले राजावादीको विरुद्धहरूमा भन्दा पनि राजावादी नै छैन देशमा होइन बात बन्नको लागि त धेरै लामो प्रक्रिया हुन्छ समय हुन्छ बात त्यसै बन्दैन बात बन्नको लागि एउटा बात निर्माण हुनको लागि एउटा प्रक्रिया हुन्छ हो कि राजा त एउटा व्यक्ति हो होइन इन्क उनीहरू आफै आफै गलत छन् होइन उनीहरू राजनीतिक मान्छे पनि होइन उनीहरू एउटा राजनीतिक प्राणी पनि भन्न रुचाउँदैन के टप्पर टुहरू उहाँ अरा अराजनीतिक हुन् त्यसका विरुद्धमा चाहिँ हामीले यसो बन्ने बन्ने? के भन्ने भन्दै एउटा जनचेतना फैलाइरहेका छौँ र अठार गतिदेखि एउटा लोकतन्त्र हाम्रो वीर वीरसहितहरूप्रति सम्मान गर्दै एउटा गणतान्त्रिक नारा झल्काएर नेपालको राष्ट्रिय झन्डा बोकेर त्यहाँ उपस्थित हुने भन्ने कुरा हुन्छ तपाईँसँग फेरि म जोडिन चाहन्छु पुण्यजीसँग आउन चाहेँ कतिपयको अहिले बुझाइ के छ भन्दै भगाइले के देखाउँछ भन्दाखेरि अहिलेको तपाईँको यो धेरै राजाहरू भन्दा त्यो एउटै राजामा ठिक थियो कि भन्ने पनि यो जनतामा एक प्रकारको अथवा गुनासो पनि आउन थालेको छ के भन्नुहुन्छ केटाकेटी कुरामा नजानु म राजनीतिक शास्त्रको एउटा पिएचडी लेभलको मान्छे हुँ हाम्रो संविधानले नेपालमा राजतन्त्र उच्छेदन गरेर गणतन्त्रको व्यवस्था गरिरहेको छ कतिपय स्थानीय निकाय ह्यान्डल गर्ने मान्छेहरूलाई सांसदहरूलाई राजा भनेर गलत तरिकाले मिसइन्टरप्रिटेसन गरेर एक हिसाबले उहाँहरूको अपमान गरिएको छ मलाई देखाउनुहोस् त तर तर फेरि जोड्नुहोस् तपाईँलाई सुख सुविधाको हिसाबले त राजाभन्दा फरक छैन नि त अहिलेको जति पनि राज्य स्तर अथवा यो राज्य सञ्चालनमा रहेका पदाधिकारीहरू जो जो हुनुहुन्छ नि त्यो हेर्नुहोस् हामी मण्डली प्रचार राज्यमा भिनु हुँदैन भारतीय विस्तारवादी अमेरिकी साम्राज्यवादी र तमाम खाले देशी विदेशी प्रतिक्रियावादीहरूको यो मोहनी मन्त्र लगाउने टाइपको एउटा गलत किसिमको गोयबल्स हल्लामा हामी भकियौँ भने हामी प्रबुद्ध वर्ग हुँदैनौँ कुरा के हो भने स्थानीय लेभल हाँक्ने मेयर उपमेयर अध्यक्ष उपाध्यक्ष वा माथिल्लो संसद वा मन्त्रीमण्डलमा रहेका मान्छेहरूले जनताको इच्छा भावना अनुसार उनीहरूले त्याग तपस्या आदर्श देखाउनु पर्ने वा कमी कमजोरी देखाए निश्चित रूपमा केही विकृतिहरू भए र विकृतिको बाहक बनेर केही मान्छे आए भन्दैमा तिनीहरू राजा भन्न सक्दैन हो म पनि सन्तुष्ट छैन हामी त उर्गुएको राष्ट्रपति जोसेफ बोजिकाले जस्तो जोसे सय प्रतिशत सा तल भत्ता गरिबलाई दान गर्नुपर्छ उठोकी फड्का साला जता जाला उतै खाला भोक्न भखरी फिर्न सुर्ता टाइपको ता शासकलाई शासन सत्तामा देख्न चाहन्छौँ लोकतान्त्रिक आदर्श मैले मान्यता अनुरूपको जनप्रतिनिधि हेर्न चाहन्छौँ त्यो अलिकति भएन कि अथवा जनप्रतिनिधिहरूले अनुरूप आफ्नो व्यवहार र आचरण देखाउन सक्नु भएन कि त्यो जनप्रतिनिधिहरूले जनताको भावना र इच्छा अनुसार उनीहरूले काम गरेनन् भन्दैमा हामीले उनीहरूलाई राजाको विभूषण दिने र महँगो सेतो हात्ती भए भनेर अनावश्यक रूपमा जनप्रतिनिधिको अपमान गर्न पाइँदैन नम्बर एक नम्बर दुई तपाईँलाई म एउटा स्क्रिनसट एकछिनपछि खिच्नु होला तपाईँ लाजे पानी पानी बन्नुहुन्छ कट्टैबाट हरे शिव भन्नुहुन्छ ल हेर्नुहोस् त कति निरज बयानबाजी छ आफूलाई राष्ट्रवादको पेटेन्ट राइट लिएको सम्झने केही विदेशी प्रतिक्रियावादीहरूको स्वामीहरूको पाउमा लम्पसार परेका केही गलत मान्छेहरूको भनाइ यहाँ सुन्नुहोस् मोदीको खुट्टा ढोग्न तयार छ हरे शिव यो चाहिँ कहाँ कसले भनेको चाना कुसुले धन्दासेठ राजावादी भनौँ दो राजाभन्दा चर्को राजावादीले यस्तो बयानबाजी गरेको छ मतलब उहाँको व्यक्तिगत भनाइ व्यक्तिगत विचार पनि हुन सक्छ नि त अल उनीहरूको सबैको ओपिनियन यही हो तपाईँहरूलाई आश्चर्य लागेको होला फरक भोकेसनमा अहिले हामीलाई देखिरहनु भएको छ किनभने यो भिडियो तिसौँ पचासौँ सयौँ वर्षपछि पनि हेर्ने हुनाले अहिलेको परिवेश मात्रै समेटिँदैन यतिखेर हामी पावन पवित्र पाशुपत क्षेत्रमा छौँ र तल हामीले इन्टरभ्यू गरिरहेको बेला प्राविधिक हिसाबले हामी अलिकति त्यहाँ प्रहरीहरूको नजर पर्ने ठाउँमा बसेर बातचित गर्दै रहेछौँ र उहाँहरूलाई अलिकति समस्या परेको गुनासो गरिसकेपछि उहाँहरूलाई सम्मान गर्दै हामी अलिकति माथि यहाँ आएका छौँ र यो इन्टरभ्यू कन्टिन्यू गर्दैछौँ र तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु होइन मेरो त आवाजै यस्तो छ बिस्तारो भने पनि बेसकि भने पनि यति नै हो मेरो लेभल भोलमको स्पष्ट रूपमा म तपाईँलाई के बताउन चाहन्छु भने त्यो इन्डिभिजुअल ओपिनियन होइन म तपाईँलाई भन्न चाहन्छु एकजना परम राजभक्त जो भावुक किसिमको राजावादी छन् उनले मलाई टेलिफोन गरेर के भन्यो भने पुण्यजी यी नक्कली राजावादीहरू विदेशी एजेन्टहरू युरो डलर भाडोमा बिकेका यस्ता खालका विदेशी एजेन्टहरू प्रतिगामी मण्डलैहरूले हिजो नागार्जुन पुगेका राजा जो शिर्पेश बुझाएर अब म पनि राजा बन्ने मेलोबेसोमा बेसोमा लाग्दिनँ म नागरिक भएँ बाबा हो मलाई गरी खान दिनुहोस् भनेर उहाँ त्यहाँ पुग्नुभयो कविता लेख्न थाल्नुभयो उहाँलाई देशैबाट खेद्नको लागि विदेशीहरूको दासानुदास हनुमान दास बनेका एजेन्टहरू राजावादी पल्टिएर रा, राजाभन्दा सरकार राजावादी जबकि पूर्व राजालाई मतलबै छैन उनलाई त आफ्नो बिग्रिएको छोरो जो ट्यापे मुन्द्रे हुनुभयो र हिजो प्रविण गिरीकोलाई किचेको अभियोग लागेको छ मारेको त्यस्तो छोरोको चिन्तामा हुनुहुन्छ त्यस कारण उहाँलाई राजा भन्नु नै छैन उहाँको नाम भजाएर उहाँको नाम बेचेर वडा सदस्य हुन नसक्ने अनि राम्रो गीत गाएर गायक बन्न नसक्ने नायक बन्न नसक्ने खरदार मुखिया बन्न एसएलसी भन्दा ज्यादा योग्यता छैन अरबबाट भिसा खस्दैन सामाजिक रूपमा बहिष्कार भएका छन् कुनै सोसियल प्रेस्टिज छैन वडा सदस्यमा जमानत गुमाएका छन् राजनीतिक दलभित्र स्पेस पाउँदैनन् समाजमा हिएको दृष्टिकोणले हेरिन्छन् मर्नुभन्दा आत्महत्या गर्नुभन्दा बौलाउनु निको भनेर अन्तिम अस्त्रको रूपमा अहिले देशलाई अस्थिर बनाउन चाहन्छ देशमा द्वन्दको कारखाना खडा गर्न चाहने विदेशी देश विदेशी प्रतिक्रियावादीहरूले दस अर्ब लगानी गरेको हुनाले त्यो पचाउनको निम्ति राजाको पूर्व राजाको नाम बेचेर यिनीहरू सडकमा राणाई गर्दैछन् यिनीहरूको कुनै राजनीतिक औकात छैन यिनीहरूमा महत्व नदिनु होला भनेर उहाँले भन्नुभएको थियो एकजना पूर्व भनौँ न एक हिसाबले राजभक्तले म तपाईँलाई त्यही कुरो निवेदन गर्न चाहन्छु म मैले तपाईँ भनी है सम्मानका साथ कथित राजावादीहरु यदि भन्नुहोस् न ठिक छ यदि उनीहरूको जस्तो क्षुद्र भाषा प्रयोग गर्न हामी राजनीतिक मान्छेले नैतिकताले दिँदैन ता, नि त यदि तपाईँहरूमा किन्चित पनि नैतिकता छ भने अहिले जसरी बाह्र हाते पटुकी कसेर दस अर्ब पचाउन युरो डलर भाडु आएको छ त्यो पचाउन तपाईँहरू जसरी मैदानमा कन्दनी कसेर शिरमा कफन बाँधेर हामी त आइ आइ नै हाल्छौँ हामी गणतन्त्रको पक्षमा तपाईँहरू कन्दनी कसेर जसरी आउनुभएको छ इन्डो वेस्टका एजेन्टहरूलाई म चुनौती दिन चाहन्छु च्यालेन्ज गर्न चाहन्छु ओपन च्यालेन्ज भयो तपाईँहरूलाई हामीले एक सिट त संसदमा भिक स्वरूप नेकपाले दिनु परेको छ भने लिङदेनजी भाइ तपाईँहरूको राजनीतिक हैसियत के छ हरे जस्तो स्याप्पै सुक्नु भएको छ हाम्रो संविधान यति फ्ल्याक्जिबल छ कि यहाँ अपरिवर्तनीय भन्ने कुनै पनि बुधा छैन यो कन्स्टिट्युसन एमेन्डमेन्ट गर्न सकिन्छ दुई तिहाई भयो भने दिन र रात रात ला दिन राईमै लगाउने मान्छे लग्ने मान्छेलाई आइमै भाग सबै बनाउन सकिन्छ के के मन परेन तपाईँहरूलाई ल तपाईँहरू धर्मनिरपेक्षता मन परेन त्यो पनि चेन्ज गर्नुहोस् हामी त त्यसको पक्षमा छौँ अनि तपाईँहरू चाहिँ तपाईँ धर्म सापेक्षमा हुनुहुन्छ होइन मैले भन्न खोजेको कुराको गलत व्याख्या गरिदिनु हुन्छ तपाईँको ए बाबा मैले भनेको पोलिटिकल भाषा तपाईँले बुझ्नु पर्यो नि दुई तिहाईको बलमा के के गर्न सकिन्छ म भन्दैछु तपाईँलाई मन परेका सबै कुरो त्यहाँ इम्पोज गर्न सकिन्छ कि मलाई मन नपरेको हुन्छ जनताले जब दुई तिहाई तपाईँलाई दिनुहुन्छ दिन्छ भने अहिले मानौ नेकपाले आँट्यो भने इजम्मै कुरा कुरा हुन्छ नि त ऊ सरि गरी दुई तिहाई हामीसँग छ भने जस्तै तपाईँहरूलाई लोकतन्त्र मन परेन त्यो पनि फेर्न सक्छ हुन्छ कुन तन्त्र ल्याउने हो त्यसकारण मैले त भनिरहेको छु यो देशमा अब पुण्य तन्त्र आउँछ पुण्यतन्त्रको मतलब न्यायतन्त्र मैले ठट्टै ठट्टा भनेको थिएँ समाजवाद हो त्यो मैले भलाइ हो न्याय हो धर्म हो त्यसकारण मैले भनेको तपाईँलाई चाहिएको तपाईँले इच्छाएको तपाईँले रोजेको राजनीतिक मोडल स्थापित गर्नको निम्ति यो संविधान त्यति फ्ल्याक्जिबल छ भने तपाईँहरू चो ढोकाबाट पस्ने जसकेलाबाट पस्ने मूल ढोकाबाट नपस्ने अनि तपाईँलाई आदिवासी जनजाति दलित महिला सीमान्तिकृत मुस्लिम मधेसी अल्पसङ्ख्यक सबैले प्राप्त गरेको अधिकार देखिसहनु भएको छैन तपाईँले सङ्घीयता तपाईँलाई मन परेको छैन धर्मनिरपेक्षता तपाईँ खोज्न चाहनुहुन्छ जनआन्दोलनको उपलब्धि खोज्न चाहनुहुन्छ त्यो चाहिँ कसबाट भने राजनीतिक षड्यन्त्रबाट विदेशीको पैसाबाट विदेशीको एजेन्ट बनेर अनि त्यही मोदी जसले नेपालको जमिन लुटेको छ त्यसको पाउमा परेर लम्पसार परेर शरणम गरेर घुँडा टेकेर धनुष्ठङ्कार गरेर अनि तुमै बबा तास पिता तुमै बुमै भर्वम मेव देव देव तिमीलाई ढोग्न तयार छु मोदी तिमीले हाम्रो देश उठ्यौ त्यो बापत तिमीलाई ढोग्न तयार छु भन्ने मेरो मेरो प्रश्नको आशा यो थियो पुण्यजी मेरो प्रश्नको आशा यहाँले अलिकति कुरो भङ्ग्याउनु भयो अहिलेका नेताहरू अघि एउटा राजा भन्दा अहिलेको धेरैवटा राजा भन्ने प्रसङ्गमा हामी जाँदैथ्यौँ र मैले भन्नु खोजेको चाहिँ अहिलेका जति पनि के अरे सरकारमा हुनुहुन्छ मन्त्रीहरू उहाँहरू चाहिँ तपाईँको के पदमुखी यस आराम भोग विलासीमुखी यो चाहिँ मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ केही कमी कमजोरी छ भनेर त मैले भनिहालेँ तर त्यो सिस्टमको कमजोरी होइन गणतन्त्रको कारण त्यो कमजोरी भएको होइन तर यही कारणले त राजावादी सलमान थालेको हुन् कि भन्ने एउटा आकलन त गर्न सकियो नि त सलबगाउन त पाइन्छ प्रतिक्रान्तिकारी प्रतिक्रियावादीहरू सलबलाइरहन्छन् त्यो उनीहरूको असफल हुनु पुनः प्रयत्न हुनु पुनः असफल हुनु पुनः प्रयत्न गर्नु र अन्तिममा सर्वनाश नभएसम्म असफल प्रयत्न गरिरहनु उनीहरूको अल्बेर कामुको त्यो मिथ छ नि सिसी फस्टको सिसी फस्ट बेला त्यो तलबाट ढुङ्गा गोड सगरमाथामा पुऱ्याउँछ भन्ने एउटा दिवा सपना लाटो कसेर सपना देख्न जसले पनि पाउँछ एउटा कुरा म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु जस्तो राजनीतिमा षड्यन्त्र चल्दैन के छलछाम चल चल्दैन विदेशीको पैसा खाएर हो एउटा गलत व्याख्या के भइरहेको छ भने म तपाईँलाई भन्न चाहन्छु हरिबहादुर थापाको रजगज भन्ने किताब पढ्नुहोस् नेपालमा दिव्य तिस वर्ष पञ्चायतमा कत्रो लुट चलेको थियो मुठीभर मान्छेले लुट्थे तर आधा नेपाल किन्न सक्ने एउटै मण्डली पञ्चे छ न्युजिल्यान्डमा आधा नेपाल किन्न सक्ने टापु किनेर बसेको छौ नाम पनि म बताइदिन सक्छु र हिजोका धन्दा धन्दासेट लुटेराहरू जस्तो कि जिन्जाकुर सोको एउटा मान्यता छ अल आर इक्वेल बट सम आर मोर इक्वेल अर्थात् सबै समान छन् केही मान्छे चाहिँ विशेष समान छन् भनेको के ठकुरी वंशहरू विशेष हुन् उनीहरूकै विशेष अधिकार हुन्छ लुट्नको लागि उनीहरूकै पाउ वरिपरि सबै अधिकार समर्पण हुनुपर्छ भन्ने बित्तिकै नागरिक सर्वोच्च ताको हरण भएन अपमान भएन हामी चाहन्छौँ यो सिस्टमभित्र कार्यकारी प्रमुख राष्ट्रपति वा प्रधानमन्त्रीको प्रावधान राख्नुपर्छ ताकि जनताको छोरो आओस् उन्नाइस सय एघारमा जब चिनमा राजतन्त्र ढलो एघार र बाह्रको बिचमा डाक्टर सनिया सेन आउनुभयो त्यहाँ राम्रा ज्य जस्तो स्थिति कायम भयो युएन सियाकाईदेखि च्याङकाइ सेक जस्तो गद्दारले त्यहाँ गणतन्त्र बदनाम गरे यसको मतलब जनता राजतन्त्रतिर फर्किए त फर्केन नि माओ सेतुङले उन्नाइस सय जनवादी गणतन्त्र चिन स्थापित गरिसकेपछि मामहिम देङस्यापिङदेखि प्रेसिडेन्ट सीसम्मको त्यहाँको शासन हेर्नुहुन्छ भने राम राज्य भनेर पृथ्वीमा काहीँ चित्रित गर्नुहुन्छ भने त्यही छ हजुर यहाँ यहाँ यहाँको भनेको आशा हामीले बुझिसक्यौँ हामी यहाँको भनेको अझै यहाँ कुनै पनि हालतमा राजतन्त्र फर्किँदैन भन्ने यहाँको कन्क्लुजन रह्यो हामीले बुझिसक्यौँ अब म केही गर्दिनँ त्यो त सडै गलेको मसान घाटमा पुगिसकेको उहिले सेलाइसकेको जनताले टाटा बाई बाई गरेको टेस्ट भएर फेल भइसकेको सिस्टम हिजोका लुटेराहरूको शासन र यो अन्धकार युग आदिवासी जनजाति दलित महिला मधेसी सीमान्तकृतको अधिकार खोज्ने फेसबुक बन्द गर्ने ट्विटर बन्द गर्ने युट्युब बन्द गर्ने सारा कुरा सञ्चार माध्यम ठप्पै बनाइदिने टिकटक चलाउनै नदिने कसले बन्द गर्ने फेसबुक ट्विटर युट्युब सामन्ती निरङ्कुश तन्त्रको पहिलो प्रहार के हुन्छ तपाईँलाई थाहा छ मिडियाको मुक्त हुन्छ उहिले मिडिया बन्द गरिदिन्छ तपाईँले बिहा बटुलो खिच्न पनि जिल्ला प्रशासन कार्यालयको अनुमति लिनुपर्छ पत्र लिनुपर्छ तपाईँलाई थाहा छैन साई शासनमा पत्रिका सेन्सर गरियो टेलिभिजन बन्द गरियो मोबाइलको ल्यान्डलाइन मोबाइल काटियो ल्यान्डलाइन काटियो भोलि सबैभन्दा पहिला पुण्य गौतमहरूको मुख हुन्नको निम्ति पनि यिनीहरूले मिडिया सारा बन्द गरिदिन्छन् अनि तपाईँहरू आफै आत्मघाती गोल गर्नुहुन्छ कि मिडियाले मण्डलले मण्डलीहरू मुठीभर भाडाका मानिसहरू धनगढीमा पनि त्यही देखिन्छ विराटनगरमा पनि त्यही देखिन्छ के भाडाका मानिसहरू र केही भावुक राजावादीहरूलाई लिएर नेपालै उल्ट्यो भन्ने भ्रम पैला पैदा गरेर गणतान्त्रिक उपलब्धि विरुद्ध जनताको छोरोको सर्वोच्चता विरुद्ध यिनीहरूले जो चलखेल गरेका छन् इतिहासका महान निर्माता जनता हुन् भन्ने व्याख्यालाई गलत सिद्ध गर गलत व्याख्या गरेर इतिहासको निर्माता राजा महाराजा भन्ने घटिया व्याख्या गरेर केही मान्छे आएका छन् मैले हेमराजी लगायतका साथीहरू यहाँसँग यहाँको भनेको आशय मैले बुझिसकेँ धेरै लम्बाइ चौडाइ कुरा गर्न मैले यहाँ चाहिने यहाँसँग अब थोरै यहाँको व्यक्तिगत कुरातिर आउन चाहे यहाँ जहिले पनि हरेक विषयमा बोल्ने होइन चाहिने ठाउँमा बोल्ने नचाहिने ठाउँमा बोल्ने एउटा पिएचडी स्कलरसिप मान्ने आफूलाई ठान्ने आफूलाई पिएचडी स्कलर नै भइसक्यो डक्टर लेख्ने उपाधि पाइसकेको मान्छे हरेक विषयमा बोल्ने सानातिना हरेक झिना मसिना कुरामा जाने चिच्याउने कराउने के चिच्याएर कराएर उफ्रेर मात्रै आमूल परिवर्तन हुन्छ मान्नुहुन्छ यहाँ होइन मैले गरिब निमुखा होचा अर्गेला भोका रोगी सीमान्तीकृत मान्छेको पक्षमा आवाज बुलन्द गर्दा सामन्तहरूलाई पचेन सिसाको महलमा बसेर काजु खाने यस्तै खल्लीबल्ली सामन्तीहरूलाई पचेन त्यसकारण कारण उनीहरूले दुष्प्रचार गरेका हुन् होला काहीँ कहीँ म नजानुपर्ने ठाउँमा पनि गएँ कि अहिले महसुस हुन्छ रिभ्यू गर्छु म सेल्फ रिभ्यू गर्छु त्यसकारण यी कुरा अब इतिहासका विषय भइसक्यो अब पुण्य गौतममा तपाईँले कमसेकम सामान्य विषयमा कुरा गरिरहेको देख्न पाउनुहुन्न तपाईँ चाहिँ अहिले पछिल्लो समयमा किमजोङ उन भनेर चाहिँ जोडिनु भएको छ किन जोडिनुभयो उहाँ खास यसको पछाडि के छ कारण होइन यसको पा केही पनि छैन कारण पछिल्लो अवस्थामा मलाई चाहिँ केही वर्ष अगाडिदेखि तपाईँको चाहिँ उत्तर कोरियाको शासक होइन किमजुङसँग अनुहार मिल्छ भनेर चाहिँ धेरै साथीहरूले कमेन्ट गर्नुहुन्थ्यो र प्रत्यक्ष व्याक्त भेट्दाखेरि पनि केही साथीहरूले किमै भनेर बोलाउँछ अहिले पनि भाइरल हुनुलाई चाहिँ तपाईँ यो यसो गर्नु भयो गर्नुभयो नि त यो आरोप छ तपाईँलाई भाइरल हुनु भाइरल हुनुको लागि अगाडि शान्तिराज राई गुगलमा सर्च गरेर हेर्नुहोस् न अलरेडी भाइरल छ शान्तिराज राई शान्तिराज राईलाई धेरै युवाहरूले चिन्छ धेरै युवाहरूलाई सम्मान गर्छ धेरै युवाहरूले चाहिँ शान्तिराज राईमाथि तपाईँ शान्तिराज राईलाई धेरैले चिन्छ भनेर आफै फुर्किनु भएको हो हुर्केको होइन क्या त्यो त मैले गरेका कामहरूले भन्छ नि त त्यो उहाँले भनेकै जस्तै उहाँ चाहिँ जस्तै डक्टर पुण्य गौतम भनेर चाहिँ उहाँले गरेको कार्य उहाँले पढेको कुराहरू हुन्छ नि त जस्तै उहाँले गरेका सामाजिक अभियानका कुरा जस्तै मैले म त्यसैमा आउँदैछु मैले त गराएको छु नि काम मेरो एउटा तपाईँले अघि ओपनिङ भनिसक्छु म अब म एउटा सञ्चार पेसामा आबद्ध छु म केही कलाकारिताको लाइनमा पनि छु केही मोडलिङहरू गरिरहेको छु पार्टी राजनीतिमा छु र पछिल्लो अवस्थामा सिधा भन्नु पर्दाखेरि भात खाने मेलो चाहिँ राजीतिलाई बनाउनु हुँदैन र राजनीतिलाई चाहिँ त्यसलाई चाहिँ चन्दा उठाउने दुनियाँको गरेर त्यहाँ चाहिँ त्यसलाई चाहिँ त्यसैमा आश्रित गरेर कमाइ खाने पाहाडो हुनुहुँदैन र जुन चाहिँ चप्पल लाएर हिँडेका नेताहरू चाहिँ राता रात होइन अर्भपति बनेर हेलिकप्टर हेलिकप्टर चढेर हिँड्ने हैसियत बनाइरहेका छन् ती हैसियत चाहिँ जे छ त्यसैमा हुनुपर्छ भनेर मैले एउटा सञ्चार पेसालाई अँगालेर बसिरहेको छु र पछिल्लो अवस्थामा केही साथीहरूले ठिकै छन् त यो पनि धेरैले तपाईँले चिन्नेहरूले त किम्जोङ किम्जोङ भनेर भनिरहेका छन् नचिन्नेहरूले चाहिँ के रहेछ भनेर एउटा केही साथीहरूको माया र उसले गर्दाखेरि त्यो प्राप्त भएको त्यो विषयमा म धेरै त्यो मलाई त्यो त्यता जानु पनि त्यही त एक सौ महिना यसो आउँदैछु शान्ति राजराई भनेको अलरेडी शान्तिराज राई नै हो किमजङ भनेको किमजङ नै हो त्यो भएकोले अब अबको पक्षमा चाहिँ आजको विषय चाहिँ हाम्रो के थियो भने जुन केही केही र आफूलाई राजा बान्त राजातन्त्र राजतन्त्र मान्ने भनौँ बात बात बने त बनेकै छैन बात बन्न त एउटा फिलोसोफी हुनुपर्छ एउटा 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 वे हुन्छ हरेक कुराहरू छ बात बन्न त्यतिकै बन्दैन त्यसो हुँदाखेरि केही राजतन्त्रका फ्याउराहरूले चाहिँ अब गणतन्त्र सिधाइदिन्छौँ गणतन्त्र अब ओलीका टाउको काट्छौँदेखि लगेर प्रचण्डलाई अपदस्थ गर्छौँ शेरबहादुरलाई लगेर फेरि मुखमा करेन्ट हान्छौँ र गगन थापाका ढुङ्गा हान्ने हात चाहिँ भाँच्छौँ भनेर लागि परेका छन् त्यसको विरुद्धमा हाम्रो नेकपाका युवा नेता हाम्रो डाक्टर पुण्य गौतमदेखि लगायत मदेखि लगेर केही स अरू पनि सामाजिक अभियन्ताहरूले गणतन्त्रको पक्षमा अठार गतिदेखि एउटा जुलुस गर्नुहुन्छ जुलुस भन्दाखेरि पनि हामी शान्तिपूर्ण गीत बजाउँछौँ नाच्छौँ नेपालको राष्ट्रिय झन्डा हल्लाउँछौँ हामी कसैलाई पनि जिन्दाबाद मुर्दाबाद भनेर मुर्दाबाद भनेर हामी रोडमा हिँड्दैन एउटा कार्यक्रम मञ्च बनाएर त्यहाँ हामी तपाईँलाई पनि धेरै धेरै धन्यवाद म के भन्न चाहन्छु भने कुनै पनि साथीले पुरानो सडे गलेको समाप्त भइसकेको मसान घाटमा प्रेतात्मा भइसकेको सिस्टम ब्याउजाउँछु भनेर भन्यो भन्दैमा झाँसा दियो भन्दैमा ए हो क्यारे भन्ने भ्रम बहकिनु हुँदैन लोकतान्त्रिक गणतन्त्र भनेको पार्टी भनेको यो बागमती जस्तै हो बागमती अब ढल मिसियो भन्दैमा त्यो ढलमती हुँदैन त्यो बागमती नै हुन्छ त्यस कारणले गर्दाखेरि जनताको अधिकारको लागि हामी लड्ने हो र हामी जनताको रगत पसिना आँसु लगानी गरेर ल्याएको अमूल्य गणतान्त्रिक यो उपलब्धिमा घुमाउन चाहँदैनौँ जसले जे भने पनि हामी कसैलाई उताको किताबमा धकेल्न पनि चाहँदैनौँ केही साथीहरू मैले सुनेको छु ताकपरे तिवारी नत्र गोतामै बनेर नोम्यान्स ल्यान्डमा एकदम मौका हेरेर बसिरहनु भएको छ र जता भत्किन्छ त्यतै दैलो देख्ने उहाँहरूको दृष्टि दोष भएको छ अरे उहाँहरू हामी गाली गर्न चाहँदैनौँ किनभने उहाँहरू अवसरवादी हुने अधिकार पनि छ उहाँहरूलाई अवसरवादी नहुनुहोस् हामी भनौँला तर एउटा शाश्वत सत्य के हो भने okay. अब खिर्लाको बोटमा जायफल फल्दैन सूर्य पश्चिमबाट उदाउँदैन धरती फार्दैन आकाश खस्दैन र बिरबलको खिचडी पाक्दैन गणतन्त्र सुधारिएको गणतन्त्र हुँदै समाजवादमा पुग्छ त्यसको अभ्यास गर्दै आदिवासी जनजाति दलित महिला सीमान्तीकृत खस आदि सम्पूर्णलाई थप अधिकार सम्पन्न बनाउन हामी समुन्नत लोकतन्त्रतिर अगाडि बढ्छौँ थ्याङ्क यू धन्यवाद